नमस्कार फायरसाइड को नया अंक में तपाईलाई स्वागत छ। महिला विरुद्ध हुने विभेद हिंसा र दुर्व्यवहारलाई अन्त्य गर्दै समावेशी र समानुपातिक प्रतिनिधित्वको प्रत्याभूति सहित नेपालको संविधानले महिला अधिकारका पक्षमा काफी व्यवस्थाहरू गरेको छ। त्यसै अनुरूप ऐन कानून निर्माण र नीतिहरू तर्जुमा पनि भइरहेका छन्। तर पनि संविधानले निर्देश गरे अनुरूप राज्यका निकायहरूमा महिलाको प्रतिनिधित्व त देखिन्छ तर अर्थपूर्ण सहभागिता हुन सकिरहेको छैन। अर्कोतर्फ महिलामाथि हुने विभेद र हिंसाका घटनामा वृद्धि भइरहेको तथ्याङ्क राज्यकै निकायहरूले देखाइरहेका छन्। फायरसाइडको आजको अङ्कमा महिलामाथि हुने सबै प्रकारका विभेद अन्त्यका लागि भइरहेका प्रयास र हामीले सामना गरिरहेका चुनौतीबारे कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय समिति महिला विरुद्धको विभेद उन्मूलन कमिटी सिडमा तेस्रो पटक निर्वाचित सदस्य वन्दना राणा। राणा राष्ट्रसङ्घको यो तहमा पुग्ने पहिलो नेपाली महिला हुनुहुन्छ। वन्दना राणाले 3 दशकदेखि महिला सशक्तिकरण, क्षमता अभिवृद्धि तथा महिला हिंसा अन्त्यका लागि स्थानीयदेखि अन्तर्राष्ट्रिय तहसम्म काम गर्दै आउनु भएको छ। वन्दना राणाजी, स्वागत छ फायरसाइडमा। थ्याङ्क यू सो मच रूपेशजी। आराम हुनुहुन्छ? एकदम ठिक छु। तपाईँलाई मैले प्रत्यक्ष रूपमा आकल झुकल देखेँ होला, तर अलि धेरै चाहिँ टेलिभिजनमा देखेको। हजुर, सानै हुँदाखेरि। हजुर, आज तपाईँसँग यसरी अन्तर्वार्ता गर्न पाउँदा निकै खुसी लागेको छ। मलाई पनि खुसी लागेको छ, थ्याङ्क यू। सन्दर्भ चाहिँ के पर्यो भने तपाईँ तेस्रो पटक निर्वाचित हुनुभएको छ संयुक्त राष्ट्रसङ्घको महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय समितिको सदस्यको रूपमा तेस्रो पटक। मलाई अलिकति यो समिति आफैमा के हो भन्ने पनि बताइदिनुहोस्, ताकि दर्शकलाई पनि जानकारी हुन्छ। पृष्ठभूमि हेर्दा यो तेस्रो पटक तपाईँ निर्वाचित हुनुभएको छ, यो समिति के हो र यसमा निर्वाचित हुने प्रक्रिया के हो? यो सिडो भनिन्छ, यो छोटो फर्म्स हो, अब्रिभिएसन्स हो है, यो CEDAW। यो भनेको कन्भेन्सन अन द एलिमिनेसन अफ डिस्क्रिमिनेसन अगेन्स्ट वुमेन, महिलामाथि हुने अघि तपाईँले भने जस्तो सबै किसिमको भेदभाव उन्मूलन गर्ने महासन्धि हो यो। महासन्धि भनेपछि जति पनि संयुक्त राष्ट्रसङ्घका राष्ट्र सदस्यहरू छन् जसले हस्ताक्षर अनुमोदन गरेका छन् उनीहरूले त्यसलाई बाध्यात्मक रूपमा कार्यान्वयनमा ल्याउनुपर्छ। हुन त त्यस्तो संयुक्त राष्ट्र सङ्घमा त्यस्तो डकुमेन्टहरू थुप्रै हुन्छन् होइन, दाँ हस्ताक्षर गरेछ, तर त्यस्तो पोलिटिकल डकुमेन्ट र यो महासन्धिको फरक के छ भने महासन्धिमा चाहिँ नि रिपोर्टिङ गर्नुपर्छ फ्रिक्वेन्टली। 4-4 वर्षमा सिडको 16 सारभूत धारा महिलाका महिलालाई हुने विभेदहरू विभिन्न पक्षमा त्यो सारभूत धाराहरूमा के कस्तो कार्यान्वयन भएको छ भनेर हरेक 4 वर्षमा राष्ट्र सदस्यहरूले सिडक कमिटीलाई आफ्नो प्रतिवेदन पेस गर्नुपर्छ। अनि सिडक कमिटीले त्यो प्रतिवेदनको समीक्षा गर्छ। अब त्यति मात्र गरेर त भएन, राज्यले त सबै राम्रो होला पनि भन्ला होइन, अब त्यसलाई कसरी भ्यालिडेट गर्ने त भन्दा नागरिक समाजहरूले पनि त्यत्तिकै छाया प्रतिवेदन भनिन्छ, छाया प्रतिवेदनहरू सरकारको प्रतिवेदनको समीक्षा गरेर छाया प्रतिवेदन, यसमा चाहिँ यो पुगेको छैन भन्ने किसिमको, तर त्यो एभिडेन्स बेस्ड प्रमाणमा आधारित हुनुपर्छ होइन, जे पनि भन्न सकिन्छ नि, प्रमाणमा आधारित रूपमा सिभिल सोसाइटी नागरिक समाजले छाया प्रतिवेदन पेस गर्छ, त्यसको पनि समीक्षा गर्छ। त्यसको साथसाथै त्यो राज्यमा कार्यरत संयुक्त राष्ट्रसङ्घका विभिन्न निकायहरू जस्तो युएन वुमेन होला, युनिसेफ होला, युएनएफपिए होला, डब्लुएचओ होला, यो सबैले त्यो राज्यमा बसेर काम गर्दाखेरि के महसुस गरेको छ यो सिडको कार्यान्वयनमा भनेर कन्फिडेन्सियल हुन्छ त्यो रिपोर्ट चाहिँ। त्यो एउटा कन्फिडेन्सियल रिपोर्ट युएन एजेन्सीको पनि हुन्छ होइन। त्यो बाहेक त्यो राज्यको ह्युमन राइट्स कमिसनले पनि रिपोर्ट पठाउँछ। यो विभिन्न ठाउँबाट आएको रिपोर्ट, सिडो कमिटीको आफ्नै रिसर्च अनि स्टेट पार्टीको रिपोर्टको आधारमा महासन्धि सिडो कमिटीले त्यो राज्यलाई यो सबै समीक्षा गरिसकेपछि, पढेपछि, अध्ययन गरेपछि डायलगको लागि बोलाउँछ। सो यो डायलग प्रत्यक्ष रूपमा फेस टु फेस दिनभरि हो कि होइन। सो अलिकति फरक मैले त्यही भएर भनेको, यो दिनभरिमा
यो मन्त्री स्तरीय हाई लेभल डेलिगेसन भन्छ हैन त्यो फोकल मिनिस्टर त्यो डेलिगेसनले सोधेको प्रश्नहरू त्यही प्रत्युत्तर दिन पर्ने हुन्छ कुनै टेक्निकल भए पनि 48 भित्रमा राइटिङमा दिन पाइन्छ तर त्यो एक्सेप्सनल हो सबै त्यही नै भन्न पर्ने हुन्छ त्यसको आधारमा एक हप्ता भित्र नै सीडा कमिटीले तिम्रो यो यो भएको रहेछ तर यहाँ चाहिँ नि एकदमै ग्याप छ भनेर सुझाव दिन्छ त्यो सुझाव अर्को 4 वर्ष भित्रमा त्यो राज्यले कार्यान्वयन गरेको हुन पर्छ त्यसकै आधारमा अर्को समीक्षा हुन्छ के सो मैले भन्न खोजेको महासन्धि भन्दाखेरि सो अकाउन्टेबिलिटी मेकानिजम जवाफदेहिता चाहिँ नि अझ स्ट्रङ गर्छ किन इन्गेज्ड हुन पर्ने भयो नि त सो अब तपाईँले समिति के हो भन्नुभयो होइन अब त्यही त्यसकारण यो महासन्धिलाई अनुगमन गर्ने समिति चाहियो नि त नेपालले यो महासन्धिमा हस्ताक्षर गर्यो अनुमोदन गर्यो यो महासन्धिले के भनेको छ भन्ने कुरा नेपालले कार्यान्वयन गर्यो गरेन भन्ने अनुगमन गर्नका लागि यो समिति छ अब यो समितिमा 23 हुन्छ ग्लोबली अहिले भनौँ न यो अनुमोदन गरेको राष्ट्र सदस्यहरू 189 राष्ट्र सदस्य छ होइन अब 189 राष्ट्र सदस्यहरूमध्ये यो सीडक कमिटीको लागि चुनाव हुन्छ त्यो चुनावमा क्यान्डिडेट दिन इच्छुक राष्ट्रले त्यो प्रोसेस अनुसार रेजिस्ट्रेसन गरेर हाम्रो कन्ट्रीको क्यान्डिडेट यो हो सीडो इलेक्सनको लागि त्यो 23 दुई वर्षमा 50% सिटको लागि इलेक्सन हुन्छ होइन सो त्यहाँ त्यो इलेक्सन संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टर्स न्युयोर्कमा हुन्छ सिक्रेट ब्यालट हुन्छ र त्यो सिक्रेट ब्यालटमा पनि कसले हाल्छ त भोट भन्दा त्यही 189 राष्ट्रहरू किनभने न्युयोर्कमा त सबै राष्ट्रको मिसन छ युएन मिसन छ त्यो युएन मिसनले आफ्नो नेसनल कन्सल्टेसन र विशेष गरेर उनीहरूको परराष्ट्र मन्त्रालयसँगको कन्सल्टेसन र निर्देशन राज्यले दिएको निर्देशन अनुसारले भोट हाल्छ सिक्रेट ब्यालट होइन सो त्यसरी चाहिँ नि भोटिङ सिस्टम भएर निर्वाचित भएपछि अनि सीडक कमिटी मेम्बर भइन्छ तर यसको काम चाहिँ न्युयोर्कमा इलेक्सन हुन्छ तर यसको काम अनुगमन समीक्षा डायलग सबै जेनिभामा हुन्छ यो ह्युमन राइट्स कमिसनको अफिसमा युएनमा जेनिभामा हुन्छ यसको यो तेस्रो पटक तेस्रो कार्यकाल हो तपाईँको 2025 सुरु हुँदैछ अहिले दोस्रो कार्यकालमा अझै हुनुहुन्छ तपाईँले प्राप्त गर्नुभएको मत सङ्ख्या हेर्दाखेरि सुरुमा तपाईँले 106 मत प्राप्त गर्नुभयो त्यो टर्म तपाईँको 2017 सुरु भयो 2020 21 नयाँ टर्मको लागि तपाईँ निर्वाचित भइरहँदाखेरि तपाईँले 136 मत प्राप्त गर्नुभयो पछिल्लो पटक 146 मत यसको बारेमा पनि बताइदिनुहोस् यो एक त युएनको यो एजेन्सीमा यो कमिटीसम्म पुग्ने यो ओहदासम्म पुग्ने यो उचाइसम्म पुग्ने नेपालको पहिलो व्यक्ति पहिलो महिला अर्को तपाईँले हरेक पटक यो जति भोट पाइराख्नु भएको छ यो बढ्दो क्रममा पनि छ हाइएस्ट भोट यसपालि अब मेहनत गरे पनि सकिँदो रहेछ भन्ने उदाहरण पनि हो यो होइन हुन त मलाई कतिले भने के भनेको थियो भने दृष्टान्त चाहिँ नि कस्तो रहेछ भने पहिलोपल्ट बरु सजिलो हुन्छ दृष्टान्त चाहिँ नि दोस्रो तेस्रोमा 20% लेस हुन्छ है भोट्स भन्ने रहेछ है ट्रेन्ड चाहिँ नि त्यस्तो रहेछ मलाई चाहिँ नि पहिलोपल्ट असाध्यै मेहनत सङ्घर्ष किन गर्न पऱ्यो भने थाहा छैन त्यो अनुभवै छैन होइन अब कहिले इलेक्सन नलडाए मान्छेले अन्तर्राष्ट्रिय रूपमा 189 राष्ट्रहरूको विश्वास जित्न सक्नुपर्ने भोट भनेपछि त यो त एकदमै चुनौतीपूर्ण कुरा थियो म आफैलाई पनि त्यति आत्मविश्वास थिएन मैले यो गर्ने हो कि होइन गरौँ कि नगरौँ सकिँदै सकिँदैन भन्ने लागेको थियो तर धेरै कन्सल्टेसनले मलाई धेरैले इन्करेज गरेपछि चाहिँ नि र राज्यले पनि मलाई विश्वास गरेर क्याबिनेटबाटै पास हुन्छ यो क्यान्डिडेट पास भएर चाहिँ नि म अगाडि बढेँ तर त्यो बेला एकदम अन्यलको सृजना थियो होइन एक त नेपाली नेपालमा पनि अहिले म सायद तेस्रो कार्यकालमा लडिरह भएर सबै मन्त्रालय राज्यका विभिन्न अङ्गहरू नागरिक समाजका विभिन्न अङ्गहरू स्टेक होल्डर्सलाई पनि अब बिस्तारै थाहा हुँदै गयो कि यो के हो भनेर त्यो पहिलो कार्यकालमा त खासै सबैलाई थाहा थिएन होइन यतिसम्म मलाई कस्तो लाग्छ भने मलाई त्यो पहिलो कार्यकालको सङ्घर्ष सम्झिँदाखेरि इभन परराष्ट्र मन्त्रालयदेखि लिएर जेनिभाको मिसनदेखि लिएर न्युयोर्कको मिसनदेखि लिएर पनि यो हारिन्छ भन्ने किसिमको माहौलमा लड्यो हो कि 90% किनभने असाध्यै प्रतिस्पर्धात्मक छ होइन हामीले 4 अन्तराल अगाडि क्यान्डिडेट घोषणा गरेका हौँ अनि उहाँहरूको भनाइअनुसार यो 2 अगाडिदेखि क्याम्पेनिङ हुन्छ होइन अनि अर्को
नेपालको ह्युमन नेपाल भन्ने यो चाहिँ नि राज्य नै लड्ने पनि इलेक्सन हुन्छ नि ह्युमन राइट्स काउन्सिलमा चाहिँ नि राज्यकै नामबाट लडिन्छ हैन त्यो राज्यले ह्युमन राइट्स काउन्सिलमा मेरो इलेक्सन 2016 को जुनमा थियो 2017 को अक्टोबरमा ह्युमन राइट्स काउन्सिलको इलेक्सन थियो सो त्यसले गर्दाखेरि यो भोट बाँडिन्छ त्यसको लागि त्यो प्रायोरिटी हो बाँडिन्छ यो अनि फेरि नेपाल सानो कन्ट्री छ हैन रिग्रेस क्याम्पेनिङ हामीले गर्न सक्दैनौँ सानो इन द सेन्स हाम्रो प्रभाव कम छ रिग्रेस त्यो अनुभव छैन हामीले त्यसमा जितेको पहिला अनुभव पनि छैन सो यो सकिँदैन कि भन्ने धेरै सिग्निफिकेन्ट पोजिसन जो यसैमा लाग्ने व्यक्तिहरूले पनि यो आशंका व्यक्त गरेको भाव हेर तर मलाई क्याबिनेटबाट क्यान्डिडेट चाहिँ अगाडि बढेपछि अब मलाई यो माहौलमा लड्नु भने त सङ्घर्ष हो नि त होइन अब जसले गर्न पनि तर मलाई कस्तो लाग्यो भने त्यो त मेरो हातमा छैन हार र जित भन्ने तर मैले के गर्ने त भनेर मैले धेरै होमवर्क गरेँ मेरो इन्टरनेसनल फ्रेन्ड्सहरूसँग एसोसिएटसँग यहाँ नेपालको पहिला फर्मर एम्बेसडर्स भइसकेको न्युयोर्कको व्यक्तिहरूसँग होइन उहाँहरूसँग सबै छलफल गर्दाखेरि के गर्नुपर्छ भनेर मैले एउटा लामो चेकलिस्ट बनाएँ कि सो मेरो स्ट्राटेजी के थियो भने म त्यो चेकलिस्टमा भएको सबै चिज गर्छु त्यो कमिटीमा तपाईँ निर्वाचित हुनुभयो एकपटक होइन दुईपटक होइन तेस्रो पटकसम्म पहिलो कुरा त नेपाललाई तपाईँ निर्वाचित हुनुले के फरक पर्छ दोस्रो क्याबिनेटले तपाईँलाई नै किन उम्मेदवारका रूपमा वा नोमिनीका रूपमा पठाउँछ यो दुईवटा प्रश्न ओके एउटा सबैभन्दा मलाई किन पठायो भने पहिला त्यताबाट लिउँ न त म होइन मेरो सन्दर्भमा म चाहिँ नि महिला हकितको क्षेत्रमा 30 वर्षभन्दा लामो काम गरिसकेको थिएँ होइन तल्लो लेभलदेखि नेसनल लेभलदेखि अनि बिस्तारै साउथ एसिया लेभलमा होइन यहाँको एक्सपिरियन्सहरू लग्दै अनि म कति ग्लोबल मिटिङ्सहरूमा पोलिसी डकुमेन्ट्सको निगोसिएसन्समा पनि पछि गएर म गभर्मेन्टकै मेम्बर अफ डेलिगेसन पनि हुन पाएँ कतिपय अवस्थामा न्युयोर्कमा सो न्युयोर्कमा पनि म अलिकति परिचित चाहिँ नि भइसकेको थिएँ क्या त्यो निगोसिएसन्स लबिङ टेक्निक्सहरूमा सो त्यसले गर्दाखेरि म आफैलाई म चाहिँ नि एउटा सही व्यक्ति हो सिडो कमिटीको लागि भन्ने त्यति महसुस भएको थिएन म आफ्नो एडभोकेट गरिरह तर 2016 को अर्लीतिर मेरो अन्तर्राष्ट्रिय साथीहरू र केही मलाई चिन्ने साथीहरूले नेपाल अहिलेसम्म सिडो कमिटीमा भएको छैन तँ एउटा गुड क्यान्डिडेट हो है वी हेभ सिन यु भन्दा मैले पहिला त यो होइन कि म किन मैले किन होइन भन्थेँ नि भने म हामीले धेरै लिगल इस्युज हेर्नुपर्छ आइएम नट अ ल स्टुडेन्ट होइन अनि मैले भन्थेँ नि यो त लयर्सलाई मात्रै होला नि त भन्ने लाग्यो तर त्यसपछि चेक यो वेबसाइट अब अहिले त वेबसाइट चेक गर्न पाइयो नि वेबसाइट मेरो फुर्सद धारामा यसो चेक गर्दा त त्यहाँको जुन लेखिएको थियो होइन कस्तो किसिमको हुनुपर्छ क्वालिफिकेसन्स भन्दा मेरो क्वालिफिकेसनसँग इन्डिपेन्डेन्ट यु नो ह्याभ वर्क्ड फर लङ इयर्स इन दिस फिल्ड वेल रेकग्नाइज इन दिस ए सो सबै कुरा मिल्ने जस्तो लाग्यो अनि त्यसपछि मलाई त्यो पोजिसन पाउने एम्बिसन भन्दा पनि कस्तो लाग्यो भने म त यही क्षेत्रमा काम गरिरहेको छु युएनको जागिर छोडेर काम गर्न थाले हो एडभोकेट यही नै गरिरहेको छु सो मैले त यहाँको अनुभव लगेर मेरो यही नै काम एउटा एक्सटेन्डेड फोरम एक्सटेन्सन अफ माई वर्क एउटा ग्लोबली नै पनि मैले इन्फ्लुएन्स गर्न सक्ने ठाउँ रहेछ है यो र यहाँकै अनुभव मैले लग्न सक्ने हो नि त भन्ने लागेर मैले एक्सप्रेसन अफ इन्ट्रेस्ट एउटा एक्सप्रेसन अफ पराष्ट्र मन्त्रालय फोकल मिनिस्ट्री भावेर मैले एक्सप्रेसन अफ इन्ट्रेस्ट थिएँ इट वाज अ लङ यु नो प्रोसेस आई विल नट गो इन टु द्याट डिटेल तर इभेन्चुली द्याट हेज पराष्ट्र मन्त्रालयले त्यो प्रेजेन्ट गर्नुपर्छ त्यो बेला पराष्ट्र मन्त्री कमल थापा हुनुहुन्थ्यो होइन अनि उहाँले बुझ्नुभयो त्यसको महत्त्व होइन र विश्वास गरेर ठिक छ यसलाई प्रोसेस हामी अगाडि लग्छौँ भन्नुभयो तर देयर वर लट अफ ब्युरोक्रेटिक हर्डल्स अल्सो तर त्यो हर्डल्स पार गरेर मलाई चाहिँ नि विश्वास गरेर केपी शर्मा ओली नै हुनुहुन्थ्यो प्रधानमन्त्री है त्यो बेलामा तर मैले तपाईँलाई भन्नुपर्छ यो थर्ड टर्म भन्दाखेरि चाहिँ वाइ मी होइन तपाईँले सोध्नुहुन्थ्यो होला मैले आफै भनिरहेको छु होइन थर्ड टर्म होइन कतिले भन्छ भने किन बन्दना राणालाई मात्र थर्ड टर्मसम्म दिने त होइन वी कुड ह्याभ सो मेनी देयर आर पिपल नि कति छन् नि त हामीले त्यसरी रिप्रेजेन्ट गर्न सक्ने अरू ह्युमन रिसोर्स तयार पार्यौँ कि पारेनौँ भन्ने अर्को प्रश्न पनि जोडिएर आउने कुरा पनि भयो नि हजुर अब यो थर्ड टर्ममा चाहिँ नि के भयो भने मैले पनि सुरुमा के सोचेको थिएँ भने म टु टर्म्स गर्छु टु टर्म्स चाहिँ नि अलमोस्ट के हुँदो रहेछ भने सबै युरोपियन कन्ट्रिजहरूले पनि म्यान्डेटरी टु टर्म्स चाहिँ राख्दो रहेछ कि सेम क्यान्डिडेटलाई बिकज फर्स्ट टर्म इज इट्स अ इन्टिमिडेटिङ इन्भाइरोमेन्ट नि तपाईँले ग्रास्प गर्नु पऱ्यो त्यो प्रोसेसलाई त्यो बोल्न सक्नु पऱ्यो त्यो इन्टरभेन्सन इन्फ्लुएन्सियल हुन पऱ्यो
I quickly bolna saknu parcha dialogue ma tyo comprehend garera, you know, so there's a lot of things to learn. Okay, so first term is more you get used to it, you consolidate your learnings. Okay? Not that gardai nagarni ta hoina tara jati influential or powerful hun sakcha tyo second term bhanda first term powerful hudaina. Okay, so second term ma tamai consolidated way ma you become more powerful. Okay, you know, so second term tara sahyog bas second term ma covid bhayo. Covid le 2 barsha physical engagement लस गऱ्यौँ क्या हामीले डायलग फिजिकल हुन सकेन अनलाइन त हामीले धेरै काम गऱ्यौँ तर फिजिकल हुन नसके भएर अब नेपाल बल्ल बल्ल त सङ्घर्ष गरेर पस्याएको छ दुई वर्ष लस हुने भन्ने कुरामा यो थर्ड टर्म चाहिँ नि केले भन्दा दुई तिनवटा फेरि मैले एकदमै रिस्पोन्सिबल पोजिसनमा विदिन द कमिटी पनि बसेर काम गरेको थिएँ एउटामा वुमेन पिस एन्ड सिक्योरिटीको फोकल पोइन्ट त्यहाँ होइन महिला शान्ति सुरक्षाको अर्को अफगानिस्तानमा तालिबानको टेक ओभरपछि अफगानिस्तानको तालिबानको टेक ओभरभन्दा अगाडि मैले तालिबानको डायलग मैले लिड गरेको थिएँ एज अ लिड डायलग त्यो तालिबान टेक ओभर भएपछि हाम्रो विशेष टास्क फोर्स बस्यो त्यहाँभित्र एन्ड आई बिकेम द चेयर अफ द अफगानिस्तान टास्क फोर्स टेक ओभरपछि म काबुल पनि गएँ होइन त्यहाँको डिफ्रेन्ट स्टेक होल्डर्सहरूसँग मेरो भेटघाट नेगोसिएसन्स भइरहेको छ र अहिले पनि तपाईँलाई थाहा छ अफगानिस्तानमा डिटेरिएटिङ सिचुएसन छ त्यसको चेयरको हिसाबमा मैले सर्टेन ट्रस्ट बिल्ड गरिसकेको भएर इट्स डिफिकल्ट अ कमिटीको भनाइअनुसार इट्स डिफिकल्ट फर अ न्यू पर्सन टु बिल्ड द्याट ट्रस्ट इट टेक्स टाइम सो त्यो एउटा रिस्पोन्सिबिलिटी छ होइन अनि अर्को रिस्पोन्सिबिलिटी भनेको मैले कमिटीलाई यो समितिको खालि त्यो डायलग मात्र होइन अरू पनि छ म्यान्डेट जस्तो अप्सनल प्रोटोकल भनिन्छ होइन त्यो अप्सनल प्रोटोकलभित्र हाम्रो कम्युनिकेसन र इन्क्वायरी भन्ने प्रोसिजर छ अलिकति टेक्निकल साउन्ड होला तर यो के हो भने के हो त सिडले के गर्छ भन्छ नि जस्तो एउटा पीडित महिला भयो नेपालको होइन उसले चाहिँ सबै न्याय यहाँ अदालत धाएर न्याय नै नपाए भने उसले के सिडले के गर्छ त त्यस्तो व्यक्तिलाई भन्ने प्रश्न आउँछ नि त महिलाको विभेदमा सो त्यो अप्सनल प्रोटोकल मेकानिजमले के गर्छ भने त्यस्तो पीडित व्यक्तिले नेसनल रूपमा सबै न्यायको ढोका एक्जस्ट भयो भने उसले विथ प्रमाण सब्मिट गर्न पाउँछ कमिटीमा कम्प्लेन होइन त्यो कमिटीले सबै आधार पढेर सबै हेरेर अनि त्यो आधार किन रिभ्यू त गर्न पऱ्यो नि कसैले त्यसै पनि गर्ला त्यो सब गरेर अनि कमिटीको एउटा स्पेसल वर्किङ ग्रुप हुन्छ त्यसको लागि त्यसले डिसाइड गर्छ कि यसलाई अगाडि लग्ने कि नलग्ने भनेर त्यो एउटा व्यक्तिगत कम्प्लेन मेकानिजम हो अर्को मेकानिजम भनेको इन्क्वायरी भन्छ इन्क्वायरी भने चाहिँ कस्तो भने कुनै राज्यले महिलामाथि नै महिलाको मानव अधिकार हनन गरेछ राज्यको कुनै कानुनले गर्यो कुनै कदमले गर्यो कुनै नीतिले गर्यो महिलाको अधिकार हनन हुने खालको अगाडि ल्यायो भने त्यो राज्यको विरुद्ध त्यही राज्यका व्यक्तिहरूले या राज्य बाहिर बस्ने व्यक्तिहरूले पनि त्यो राज्यको विरुद्ध कम्प्लेन सब्मिट गर्न पाउँछ कमिटीले सो त्यो इन्क्वायरी भन्ने वर्किङ ग्रुप हुन्छ हाम्रो पाँचजनाको त्यसको लागि त्यो वर्किङ ग्रुपको चेयर पनि भयो कि म होइन सिडको त्यो कमिटीमा तपाईँ रहिरहँदा मैले सुरुमा राखेको प्रश्न त्यहाँ एकपटक फर्क्यौँ नेपालले तपाईँलाई देशले नै आफ्नो प्रतिनिधिका रूपमा त्यहाँ पठाइरहँदाखेरि यहाँ मुलुकले र यहाँका महिलाहरूले यहाँको समाजले चाहिँ के पाइरहेको छ मैले केही दृष्टान्तहरू दिन पर्दा जस्तो घरेलु हिंसाको कानुन आयो नेपालमा होइन 2009 त्यो बेलामा पनि सिडले रेकमेन्ड गरिसकेको थियो घरेलु हिंसाको कानुन ड्राफ्ट गर भनेर नेपाललाई 2018 छाउपडी विरुद्ध कानुन आयो है 2011 रिपोर्टिङमा सिडले कन्क्लुडिङ अब्जर्भेसनमा दिइसकेको थियो छाउपडी तिमीले क्रिमिनलाइज गर कानुन लिएर आऊ भनेर जस्ट फर इक्जाम्पल सबै सिडलाई त क्रेडिट नहुने एडभोकेसी पनि हुन्छ 2018 अक्टोबरमा डायलग थियो नेपालको सिड कमिटीसँग होइन अक्टोबरमै हो अक्टोबरमा कानुन कहिले आयो त्यसको लागि म सेउदा कुरा त भइरहेको थियो तर प्रोलङ भइरहेको थियो कि अगस्तको 2018 कानुन आयो भनेपछि सम प्रेसर त हो नि त आखिर म चाहिँ उता मनाइरहेछ भइरहेछ ओहो अब अक्टोबरमा डायलग जानुपर्छ त्यहाँ त क्वेसन गर्छ अब फेरि हामीले त पहिल्यै दिएको थियौँ यो रेकमेन्डेसन सो त्यो प्रेसरले पनि कानुनहरू आउने गरेका छन् नीतिहरू आउने गरेका छन् संविधान बनाउने यो कुरालाई अलिकति बुझाइदिनुहोस् कृपया यसको मिसइन्टरप्रिटेसन पनि हुनसक्छ किनभने हामीकोमा नेपाल सरकारले वा संसदले कानुन बनाइरहँदाखेरि त्यो कानुन कसको दबाबमा वा प्रभावमा बनिरहेको छ भनेर अर्को दृष्टिकोणबाट हेर्ने पनि गरिन्छ अब तपाईँले सिधा त्यसरी भनिरहँदा के सिडो जस्ता कमिटीहरूले वा युएनको अरू एजेन्सीहरूले
प्रभाव पारेर वा दबाब दिएर यस्ता कानुनहरू नेपालमा बन्दै गरेको छ भन्दा त्यसको अर्थ अर्को लाग्न सक्छ कृपया यसलाई अलिक प्रष्ट पार्नुहोस् म यसलाई प्रष्ट पारौँ म युएन को दबाब एक्लैमा यस्तो कानुन आएको म भन्दिनँ त्यो दबाब भन्दै किन भन्नु भन्नुहुन्छ भने मैले अघि तपाईँलाई प्रक्रिया भन्दाखेरि सरकारी प्रतिवेदन आउँछ छाया प्रतिवेदन आउँछ युएन एनजिओजहरूको युएन एजेन्सीले जसले काम गरेको प्रतिवेदन आउँछ त्यो कन्ट्रीमा के समस्या छ भनेर त त्यहीँ बसेर काम गरिरहेकोहरूले पठाइरहेछ नि त त्यसको आधारमा गर्ने हो नि त सिडो कमिटीले त यसै आएको समग्र रूपमा आएको कुराले त गरेको होइन नि त भनेपछि यहाँ के कुरामा चाहिँ नि समस्या छ भन्ने कुराको सिडोले अध्ययन गर्छ यी सबै रिपोर्टहरूको आधारमा सो त्यो कारणले गर्दाखेरि सिडोले त्यसै आएर छौपडी रहेछ नि तिमीहरूलाई अब यसलाई क्रिमिनलाइज गर भने होइन नि त त्यसले केस स्टडी हेर्छ कस्तो कस्तोलाई अफेक्ट गरेको छ त्यो आएको केस स्टडिजहरू त्यसले महिलाहरूको हक अधिकारहरू जुन पोलिटिकली हाम्रो युएनले पास गरेको म्यान्डेटलाई कसरी भायोलेट गरेको छ त्यसका स्टोरिज केस स्टडिज फ्याक्ट्स डेटा होइन कतिपय अवस्थामा प्रमाण नहुँदाखेरि हामीले एनजिओको कुराहरू लग्दैनौँ अगाडि होइन प्रमाण भनेको कहिलेकाहीँ सबैमा त रिसर्च हुँदैन हामी कहाँ त डेटाको कमजोरी नै छ त्यो बेलाको प्रेस क्लिपिङ हुन्छ कि के हुन्छ नि केही न केही आधार चाहिँ नि हुन पऱ्यो कि त्यो आधारको भरमा एउटा इन्टरनेसनल महासन्धिको कमिटीले गरेको रेकमेन्डेसनको आधारमा मैले त्यही भएर गभर्मेन्टले भने गभर्मेन्टले यसलाई दबाबको रूपमा लिनु भएन मैले चाहिँ गभर्मेन्टलाई के भन्ने गरेका छु भने यु सुड कन्सिडर दिस एन इन्टरनेसनली हाई लेभल भोलेन्ट्री रिभ्यू द्याट इज गिभन टु यु आफूले गर्न सकेपछि एउटा भोलेन्ट्री रूपमा पाइरहेको गभर्मेन्टले नै सपोर्ट गरे पनि हो नि सबै मेम्बर स्टेट्सले नै गरेको सपोर्ट हो यो होइन सो एउटा मेकानिजम हो नि त यो त भन्ने मलाई लाग्छ सो त्यो दबाबलाई एकदम ऱ्यान्डमली आएको चाहिँ नि हुँदैन तपाईँले यो तेस्रो कार्यकालका लागि तयारी गर्दै गर्दा र दोस्रो कार्यकालको अन्त्य गर्दै गर्दा नेपालको मात्रै होइन अन्य देश विश्वका विभिन्न मुलुकहरूमा के कस्ता समस्याहरू छन् सामाजिक विभेदहरू छन् सामाजिक समस्याहरू छन् अझै विशेष गरी महिलामाथि हुने विभेदका विभिन्न बहुआयामिक विभेदहरूको बारेमा तपाईँले लर्न गर्नुभयो होला नेपालसँग अन्य देशहरूलाई एकपटक तुलना गरी हेरौँ हामी कहाँ छौँ यी 189 देशहरूमा मलाई पनि लाग्थ्यो पहिला माइक्रो लेभलमा हेर्दाखेरि नेपालमा केही पनि भएको छैन एज एन एक्टिभिस्ट होइन म कति टेबल ठटाउँथेँ सचिवहरूसँग वकालत गर्थेँ तर त्यहाँनिर गएपछि विशेष रूपमा हामीले महिलाको विभेद भनेको कस्तो भने धेरैले खालि यही हिंसाको कुरा मात्रै गर्छ कि कुटपिट यो त्यो भने त्यो मात्र होइन नि एउटा सिडोले चाहिँ नि समग्र रूपमा सबै स्फियरमा हेर्छ कि कन्स्टिट्युसनमा विभेद छ कि छैन होइन अनि महिलाको सहभागिता त्यसमाथि पनि आरक्षणको कुरा सिडोमा टेम्पररी स्पेसल मेजर्स भनेर यो इन्टरनेसनली भ्यालिडेटेड हो कि टेम्पररी स्पेसल मेजर्स त्यो कुरा हेर्छ होइन महिलाको क्षेत्रमा काम गर्ने संयन्त्रहरू छ कि छैन त्यो संयन्त्रलाई कति बजेट दिएको छ अथोरिटी कति छ जस्तो यहाँ अहिले महिला मन्त्री भनौँ जेन्डर फोकल पोइन्ट्स भनौँ त्यो त्योसम्म हेर्छ त्यसपछि महिलामाथि हुने हिंसा त हेरिहाल्छ चेलीबेटी बेचबिखनको कुरा पनि हेर्छ होइन सहभागिता पोलिटिकली इन्टरनेसनल फोरममा यहाँको मान्छेहरू एम्बेसडर्सदेखि लिएर त्यो सबै कुरा हेर्छ स्वास्थ्यमा होइन शिक्षामा रोजगारीमा आर्थिक सशक्तिकरणमा सीमान्तकृत महिलाहरूको पछाडि पारेको महिलाहरूलाई के कस्तो छ त्यति मात्र नभइकन वैवाहिक सम्बन्धभित्र पनि के विभेद छ सो एउटा पक्ष मात्र होइन समग्र पक्षमा हुने महिलाको विभेद र हिंसालाई हेर्ने गर्छ होइन सिडोले सो तपाईँले म त्यहाँ गएपछि मलाई कस्तो फिल भयो भने सुरुमा त उनीहरूले पनि अब साडी लगाएको नेपाल सानो कतिले सुने पनि छैन नेपाल कहाँ हो के हो भनेर यो केले के गर्ला भन्ने जस्तो लाग्यो होला तर जति पनि विषयहरू हामी सानो सानो टास्क फोर्समा हामीले कुन कन्ट्रीलाई समीक्षा गर्दाखेरि कुरा आयो नि हामी कहाँ म चाहिँ अलिकति फिल्ड ओरिएन्टेड भएँ नि त फेरि होइन त्यसले गर्दाखेरि मैले त्यहाँ नेपालको अनुभव सुनाउन पाएँ होइन धेरै कुरा घरेलु हिंसाको कानुन कतिवटा कन्ट्रिजमा छैन यौनिक अल्पसङ्ख्यकको मैले त्यहाँ गएर बुझेको हेर्नुहोस् है इटलीसँग मैले लिड गरिरहेको थिएँ डायलग अनि इटलीको एउटा समस्या यौनिक अल्पसङ्ख्यकको के कुरा रहेछ यो युनिसेक्सको यो सर्जरी गर्ने कुरा भनेर मैले गुगल गरेर हेर्दा त यौनिक अल्पसङ्ख्यकको पहिचान दिने सबैभन्दा विश्वमा पहिलो कन्ट्री नेपाल रहेछ है सो प्राउड हामी विश्वमा यस्तो विकासोन्मुख राष्ट्रहरू छ सो प्राउड सो त्यो एउटा कुरा छ अर्को हामीलाई असाध्यै चुनौतीपूर्ण कुरा भने प्रजनन स्वास्थ्य अधिकारको कुरा हो कतिपय राष्ट्रहरूले त्यसलाई
अगाडि ल्याउन दिँदैन भनौँ न नेपालमा प्रजनन स्वास्थ्य अधिकारको 2018मा कानुनै आइसकेको छ गर्भपतनको अधिकार केही स्पेसिफिक छ तर हामी कहाँ त्यो टच गरिरहेछ प्रोग्रेसिभली अगाडि बढिरहेको छ होइन सो अनि महिलाको सहभागिताको त हाम्रो अहिले जपेरै हिँड्ने गरेछौँ हामीले अन्तर्राष्ट्रिय रूपमा सबैले होइन त्यो कि निर्वाचन प्रणालीमा जसरी हामीले मेकानिजम लिएर आयौँ महिलाको सहभागिता 31-33% सुनिश्चित गर्ने कुराहरू र लोकल लेभलमा 40% भनेर त अहिले भनेकै छ त्यसमा अफकोर्स कमजोरीहरू छ म अहिले त्यतातिर जान्न तर सहभागिताको हामी ठुलै बाजा बजाएर हिँडिरहेका छौँ एउटा उपलब्धि त्यसलाई हो नि कुरै छैन त्यसलाई कायम राख्नु चाहिँ नि छ अब आउँदोमा कायम राख्ने र त्यसलाई सुधार गर्दै जाने सो सबैको एउटा मनसाय कस्तो भएको छ नि अहिले नेपालले सबै कुरामा टच गरे रहेछ तपाईँले नेपालमा भएका नीति निर्माणका कुराहरू हामीले गरेका संवैधानिक व्यवस्था कानुनी व्यवस्थाहरूका बारेमा हामी ठिकठाक अवस्थामा र करिब करिब धेरैवटा देशहरूभन्दा हामी प्रोग्रेसिभ ठाउँमा छौँ र उदाहरणीय ठाउँमा छौँ भनिरहँदा अन्य देशहरूको केही उदाहरण दिनुहोस् न जहाँ महिला विभेद महिलामाथि हुने विभेद महिलाको सहभागिता महिलामाथि हुने विभिन्न प्रकारका हिंसाका बारेमा हामीले ती देशहरूलाई पनि सिक्न हेरेर पनि सिक्न सक्छौँ ए तपाईँले सिक्न सक्ने वा कतिपय अवस्थामा अन्य देशको कमजोरीहरूको कुरा पनि होला कमजोरीको कुरा गरौँ है तपाईँले फिमेल जेनिटल म्युटिलेसन होइन त्यसलाई अब नेपालीमा कसरी भनौँ मैले त्यो योनिक ऊ काट्ने महिलाको होइन त्यो महिला बालिकाको सानै उमेरमा त्यो क्लिटोरिसलाई के भन्छ अब योनिक ऊ चाहिँ नि उसलाई सेक्सुअल सम्भोग गर्दा सुख नहोस् भनेर त्यो काटिन्छ होइन त्यो प्र्याक्टिस धेरै कन्ट्रिजमा छ इन सम प्लेसेस पब्लिक विपिङ वुमेनहरूलाई अडल्टरीमा छ है योनिक अल्पसङ्ख्यकको पहिचानै रेकगनाइज नगर्ने धेरै कन्ट्रिज छन् बडिली अटोनमी आफ्नो शरीरमाथिको स्वामित्व महिलाको हुनुपर्छ भन्ने पहिचान नगर्ने कन्ट्रिजहरू छन् होइन डिभोर्स म्यारिटल रेप पो एकदम थोरै वैवाहिक बलात्कारको कानुन हुने पहिचान हुने एकदम थोरै कन्ट्रिज छन् संसारका कतिपय देशहरूमा हामीले गरेका प्रबन्धहरू गर्न सकिरहेका छैनन् वा महिलाले प्राप्त गर्नुपर्ने आधारभूत अधिकारहरू पनि प्राप्त गर्न सकिरहेका छैनन् ठिक छ त्यो आफ्नो ठाउँमा होला तर हामीले त हाम्रो प्रोग्रेस त रोक्न भएन हामीले नीतिहरू बनायौँ नियमहरू बनायौँ कानुनहरू बनायौँ संविधानमा पनि प्रोग्रेसिभ व्यवस्थाहरू गऱ्यौँ तर के पर्याप्त छ त्यो व्यवस्था मात्र पर्याप्त छैन किन छैन भन्नु होला भने मैले अघि अलिकति छोएको थिएँ मनस्थिति हाम्रो निर्णायक तहमा को छ त त्यो व्यवस्थालाई कार्यान्वयन गर्ने भन्दा अधिकांश पुरुष छन् है एउटा यो टोक्सिक म्यास्कुलिनिटी विषाक्त पुरुषत्व होइन त्यो पुरुषत्वले सबैलाई गजडिएर बसिएको छ पुरुषत्व भने के हो त भन्दा ठुलो स्वरले बोल्ने डिसिजन मेकरमै हुनपर्ने पार्टिसिपेटरी नगर्ने डिक्टेट गर्ने होइन हाम्रो यो राजनीतिक परिवर्तन हुँदा द्वन्द्वपछिको पश्चातको कुरामा मलाई लागेको सबै पोलिटिकल पार्टीको कुरा र एजेन्डा र मेनिफेस्टो हेर्दा त्यो बेलामा हामी एउटा प्रतिस्पर्धात्मक मुडमा रहेछौँ नयाँ पोलिटिकल चेन्ज आएको छ नयाँ पोलिटिकल पार्टी आएको छ मेरो मेनिफेस्टोभन्दा उसको राम्रो हुने हो कि हाउ डु आई प्रुभ द्याट आई एम इक्वली प्रोग्रेसिभ भनेर मेनिफेस्टोमा धेरै महिलाका समावेशीका कुराहरू राखिएको देखिन्छ त्यही कारणले होला हामीले एउटा छोटो समयमा राम्रै पोलिसिजहरू आयो महिलाको सहभागिता संविधानमा महिलाका समानताका कुराहरू आए तर त्यो कुरा इन्टर्नलाइज गरे होइन रहेछ क्या त्यो पोलिटिकली करेक्ट हुनलाई मात्र राखेको रहेछ कि मलाई चाहिँ लागेको नि यसो गर्दा हामी प्रोग्रेसिभ देखिन्छौँ होइन मैले यसरी बोल्दा म प्रोग्रेसिभ भनेर अब किन त्यो बेलामा त कम्पिटिसन थियो होइन तर मानसिकतामा त बदली आएको रहन्छ अब अहिले आएर मलाई कस्तो फिल लागिरहेछ भने समवट बिजनेस एज युजलतिर गइरहेछौँ क्या हामी ए महिलाहरूलाई दिनसम्म दिइसक्यो नि अब कति दिन सकिन्छ मन्त्री पनि चाहियो भनेको छ यो पनि चाहियो भनेको छ जबकि हाम्रो कमिटमेन्ट भनेको हरेक नियुक्तिमा निर्णायक तहदेखि हरेक तहमा महिलाको 33% सहभागिता थियो अहिले
संघीय संसदमै उभिएर कतिपय माननीयहरूले केसम्म भन्न भ्याउनु भयो भने वैवाहिक जबरजस्तीकरणको विषयमा मैले यौन सन्तुष्टि प्राप्त गर्नको लागि मेरो श्रीमतीले मानेन भने मैले के गर्ने त भन्नेसम्मको रोष्टम्म उभिएर सभामुखको अगाडि भन्नेसम्मका घटनाहरू हालैका दिनहरूमा भए. त्यही संसदमा सरकार बनिसकेपछि आफ्नै पार्टीका नेताहरूलाई सांसदले प्रश्न गरिराख्नु भएको छ, म हरेक हिसाबमा म योग्य छु तर मन्त्रीको सूचीमा मेरो नाम किन पर्दैन भनेर सोध्नुपर्ने स्थितिमा महिला सांसदहरू स्वयं हुनुहुन्छ. अरू सडकमा गाउँमा सहरमा भएका विभेद र हिंसाका घटनाहरू त कति हो कति, त्यसका बारेमा छुट्टै बहस छ. स्वयं राज्य शक्तिको नजिक रहेका पहुँचमा रहेका प्रभावमा रहेकाहरूको पनि यो खालको कुराहरू छ. हामीले कसरी हेर्ने, तपाईँले कसरी हेर्ने? अब सोच त्यही छ, मैले त्यही भने नि अघि नै, खालि पोलिटिकली करेक्ट हुनलाई गरियो, इन्टर्नलाइजेसन भएन, त्यो मानसिकता त्यस्तै छ, टक्सिक मेस्कुलिनिटी भनेर मैले जुन विषाक्त पुरुषत्वको टर्मिनोलोजी दिएको छु यसमा, सो त्यो परिवर्तन नभएसम्म परिवर्तन हुन सक्दैन रहेछ. जति नै नीति ल्याए पनि, जति नै कानुन ल्याए पनि, मलाई म अहिले सम्झिन्छु, म बाँकेमा भर्खर घरेलु हिंसाको कानुन सिद्ध पारित हुँदाखेरि त्यो समुदायको समितिहरू गठन गरेर हामीले महिलाहरूलाई अभिमुखीकरणहरू गर्दाखेरि एउटा बाँकेको महिलाले म सबै बुझेको छु, अलिकति साक्षर छु, होइन, एफआइआर पनि दर्ता गर्न सक्छु, तपाईँको समितिमा म सक्रिय सदस्य पनि हो एउटा समुदायको गाउँको, तर म आफै एउटा सम्बन्ध रहित सम्बन्धमा बाँच्न बाध्य छु किनभने तपाईँको कानुनले मलाई के दिन्छ, ल म भोलि मैले रिपोर्ट गर्छु होइन, मलाई घरेलु हिंसा कानुन भयो भन्ने बित्तिकै मेरो श्रीमानले मलाई घरबाट निकाल्छ होइन, राज्यले मलाई सुरक्षा दिँदैन है, मेरो माइतमा म फर्केर जान सक्ने अवस्था छैन, मेरो दुईवटा बच्चालाई पाल्न सक्ने मसँग रोजगारी छैन, मलाई राज्यले रोजगारी दिँदैन, समाजले मलाई के भन्छ, खुब जान्ने भएर श्रीमानको विरुद्ध रिपोर्ट गरेका थिए ल अहिले बाटोको बाटोमा भई भन्छ, के पनि पाउँदिनँ मैले त तपाईँको कानुनबाट. त्यो महिलाले मलाई, तपाईँले त हाम्रो घर घरको पुरुषको मानसिकतामा परिवर्तन ल्याउनुहोस् न अनि बल्ल हामीलाई सुरक्षित हुन्छ भन्ने कुरा भने जस्तै, अहिले हाम्रो राज्यको घर चलाउने त धेरै जसो पुरुषको हातमा छ, सो भने त्यो पुरुषको मानसिकता बदल्ने कुराहरू चाहिँ नि सबैभन्दा ठुलो चुनौती जस्तो मलाई लाग्छ. के अहिले सांसदहरू मात्र होइन कानुन मन्त्री समेत जबरजस्तीकरणको मुद्दालाई वर्गीकरण गर्नुपर्छ भनिरहनु भएको छ. नेपालको जबरजस्तीकरण सम्बन्धी कानुन परिमार्जन नगरी नहुने अवस्थामा आइपुगेको हो अहिले, तपाईँले यो म्याटर हेर्नु भएको छ छैन? अब हेरेको छैन भनौँ भने मैले इन्टरनेसनल प्र्याक्टिस हेरौँ होइन, अब इन्टरनेसनल प्र्याक्टिसमा हामीले अडल्ट भनेको 18 इयर्सलाई लिन्छौँ भनौँ न, बालिकाको अनि त्यसपछि वयस्क भनेको 18 इयर्सलाई लिन्छौँ. हामी कहाँ विवाहको वर्ष 20 वर्ष तोकेको छौँ, त्यसमा नेपाल अझ प्रोग्रेसिभ भए भनौँ कि के भनौँ, 20 वर्ष भनेका छौँ होइन. तर अहिले इन्टरनेसनली प्र्याक्टिसमा हामीले 30 वर्ष 40 वर्ष अगाडि वयस्क हुने अवस्था र अहिले जुन चिल्ड्रेनहरू चाहिँ नि यति धेरै टेक्नोलोजी एक्सपोजर, सोसियल मिडिया, इभन एजुकेसन टु सम एक्सटेन्ट छ, सेक्सुअली एक्टिभ हुने एज घट्दो छ भन्ने इन्टरनेसनली है मैले भनेको यो इन्टरनेसनली प्र्याक्टिस छ. र कतिपय कन्ट्रीमा त 16 इयर्सलाई नै सेक्सुअली एक्टिभ र मच्योर हुने भन्ने पनि मान्यता छ, तर त्यो भनेको सबै कन्ट्रीले त्यही अप्नाउनु पर्छ भन्ने त होइन. त्यस कारण रिभ्यू गर्नु, तर रिभ्यू भने कस्तो भने चारजना मान्छे बसेर, छजना बसेर, वी फेरि धेरै पुरुषै अधिकांश बसेर रिभ्यू गर्नुभन्दा त्यसलाई कसरी बहसमा ल्याएर वास्तविक केसहरूको आधारमा यसले कसरी चाहिँ नि कसलाई कसरी अफेक्ट गरेको छ, कसैको पनि राइट्स हनन नहुने गरेर कसरी गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ नि गर्न जरुरी छ जस्तो मलाई पनि लाग्छ. त्यो चाहिँ हामीले कुनै पनि कानुन संशोधन गरिरहँदा टेक्ने आधारहरू, त्यो आधार तय गर्नका लागि गर्ने अनुसन्धान वा अध्ययन पर्याप्त देख्नुहुन्छ नेपालमा? होइन, छैन, त्यो त पर्याप्त छैन होइन, किनभने कतिपय अवस्थामा अब उही कहिलेकाहीँ टोकनिजम चाहिँ नि छ होइन, यदि एउटा मिटिङ गरियो, यतिजनालाई बोलाइयो भन्ने टोकनिजम छ, तर त्यसको अझ गहन रूपले बुझ्ने, मैले अघि भने नि केस स्टडिज
which case study le kasale euta exemplary case studies ta huncha ni testo ghatna har ko adhyayan garera bibhinna tahama hamile yo kura bujhera euta samaya lagaera kina lagna parcha esma samaya aaja ko bholi nai hami yo change garchhau bhanera ta bhayena haina esma gahan bishay ma tyo chai ni paryapta dekhindaina tela aja gahan agadi jasto yahi bishay ma nai pani khas gari yo bihe garne umer ghataunu parcha bhanne awaz अलि चर्को रूपमा आइराखेको छ 20 वर्षबाट 18 वर्षमा यो कुन आधारमा हामीले भनिरहेका छौ हाम्रो समाज र हाम्रो हामीले हुर्काइरहेका किशोर किशोरीको बायोलोजिकल अवस्था यो सबै कुरालाई हामीले मध्यनजर गरेर भनिरहेका छौ वा साच्चै उता विदेशतिर तपाईले भने जस्तै युएन ले मान्दछ 18 वर्षमाथि भनेर त्यो सिकुका लागि मात्रै हो UND त्यो मान्यता पनि कुनै इवन नेपालको डायलगमा 20 वर्ष तिम्रो गलत भयो भने छैन हैन त्यो आफ्नो उसको कुरा हो हैन अब मैले त्यसकारण यो सही यो गलत मैले भन्न खोजेको होइन तर 20 वर्ष हामीका लागेको पनि केही आधारहरु हुन सक्छ किनभने हामीले तुलनात्मक रूपमा हेर्दा हाम्रो बालिकाहरु हुर्कने क्रम र नच्युरिङ क्रममा उनीहरु त्यो वयस्कता मच्युरिटी टु डेलिभर अ बेबी हामीका अलि डिलेड पनि हुन सक्छ हैन फेरि हाम्रो अर्को कुरा के छ भने बिहा हुने बित्तिकै कहिले बच्चा पाउने भन्ने प्रेसर भइसक्छ हैन जबकि अरु ठामा त्यति प्रेसर हुँदैन सो 20 वर्ष 18 वर्षमा बिहा गरे भने तुरुन्तै बच्चा पाओस् त्यो महिलाले त्यो मच्युरिटी आउनलाई पनि समय लाग्छ फेरि कहिलेकाहीँ बच्चा त छोरा पाएन भने निरन्तर बच्चा पाउन पर्ने अवस्था हुन्छ सायद यो सबै कारणले गर्दाखेरि मच्युरिटी सबैको एउटै लेभल हुँदैन जुन कन्टेक्स्टमा आउँछ त्यो कारणले गर्दाखेरि सायद 20 वर्ष हाम्रो लागि सान्दर्भिक अर्को एउटा विषय पछिल्ला दिनमा अलि धेरै चर्चाको विषय हुन्छ बहसको विषय हुन्छ जस्तो उदाहरणको लागि बलात्कारको घटना हुन् वा घरेलु हिंसा वा दुर्व्यवहार महिलामाथिका यस्ता जघन्य अपराधमा न्याय पाउन महिलाले धेरै नै अन्डर खानुपर्ने कानुनी झमेला खेप्नुपर्ने धेरै घटनामा त होस्टाइल बनाउने र न्यायको लडाईँ लडिरहेकाहरू पनि हाम्रो वरिपरि थुप्रै छन् र कतिपयले म अब सक्दिनँ म थाकेँ म नेपालमै बस्न सक्दिनँ वा जीवन जिउने कि नजिउने भन्ने अन्तिम निर्णय गर्ने अवस्थामा म पुगेँ भन्ने जस्ता घटनाहरू कथाहरू हामीले सुनिरहेका छौँ यो पीडितका लागि न्याय किन यति मुस्किल भइरहेको होला हाम्रोमा कति गम्भीर प्रश्न सोध्नु भयो है किनभने यो क्षेत्रमा मैले यति धेरै काम गरेँ सबैभन्दा फ्रस्ट्रेटिङ मोमेन्ट भनेकै यही हो कि होइन तपाईँले अघि पीडितले हार खाएर देश छोडौँ या भन्ने अवस्था पुग्छ भन्नुभयो आज अधिकार कर्मी मलाई लज्जाबोध हुन्छ त्यो स्थिति अधिकार दिलाउने व्यक्ति हो नि त म त एक किसिमले भनौँ न होइन म आफैलाई पनि परेछ के त्यो प्रोसेसमा बलात्कारी पीडितलाई न्याय खोज्ने प्रोसेसमा जाँदाखेरि जसरी ट्रमाटाइज्ड डिह्युमनाइज्ड र उसलाई झन् त्यो थपिएको पीडा देख्दाखेरि अलमोस्ट यो कोर्स छोडिदेऊ अब भइगयो अल्टरनेटिभ वे तिमीलाई बरु कसरी हुन्छ तिम्रो जीवन राम्रो गर्ने भन्ने स्थितिमा म धेरैचोटि पुगेको छु अफसोच साथ भन्न पर्दाखेरि म आफै पनि एज अ अधिकार कर्मी पनि किनभने मैले त त्यो इन्डिभिजुअलको लाइफ हेर्न पऱ्यो नि त त्यो इन्डिभिजुअलको लाइफ हेर्दाखेरि मैले ओहो हामीले यो अगाडि लगेर न्याय ल्याएर कस्तो ठुलो सक्सेस स्टोरी भनेर ल्यायौँ भन्नुभन्दा पनि इन द प्रोसेस त्यो व्यक्तिको लाइफ खत्तम हुन्छ क्वालिटी अफ लाइफ हुँदैन बाँच्न सक्ने अवस्था हुँदैन उसको आज होइन दिनौ मरिरहन्छ त्यो व्यक्ति भन्ने अवस्था पुग्दा मैले ठिक गरेँ बेठिक गरेँ म अहिले त म त्यति प्रत्यक्ष रूपमा छैन हाम्रो सेल्टरहरू पनि छ कि सो त्यो रूपमा गर्दाखेरि कतिपय अवस्थामा कोर्स अफ एक्सन चेन्ज गर्न परिरहेछ अब त्यसलाई होस्टाइल त होइन तर कोर्स अफ एक्सन चेन्ज गर्न परिरहेछ त्यो व्यक्तिको बेनिफिटको लागि त्यो जतिको फ्रस्ट्रेटिङ के हुनसक्छ भन्नुहोस् त सो यो किन भइरहेछ यो महिलाको समस्या महिलाको मात्रै हो भन्ने किसिमको बुझाइ थियो क्या धेरै वर्षसम्म तर यो महिलाको मात्र समस्या होइन यो समाजको ठुलो समस्या हो र पुरुषको त्यत्तिकै जिम्मेवारी हुन्छ यो समस्या समाधान गर्न भनेर केही वर्ष यता म धेरै नै इन्गेजिङ मेन एन्ड बोइज भर्खरै पनि साउथ एसिया रिजनल कन्फरेन्स गऱ्यौँ हामीले यो इन्गेजिङ मेन एन्ड बोइज भनेर हामीले सबै पुरुष त खराब छैन नि त होइन तर जो असल आदर्श यो हटाउनु पर्छ भन्ने पुरुषहरूको पनि भोइस त्यति लाउड छैन कि एक्ज्याक्टली म त्यही जाँदै थिएँ पीडितका पक्षमा वा कसैलाई अन्याय भएको छ भने उसका पक्षमा बोल्न पनि कठिन छ आज यो किन भइराखेको छ
हामीले त्यसलाई एड्रेस गर्ने कसरी त्यसैले मैले वी ह्याभ टु फाइन्ड हामीले यस्तो पुरुषहरूको पहिचान गर्न पर्यो जसले चाहिँ यसको बारेमा बोल्दा एउटा सकारात्मक पुरुषत्वको कल्चर कसरी विकास गर्ने यो हाम्रो समस्या हो मलाई पर्न सक्छ मेरो परिवारको सदस्यलाई पर्न सक्छ र त्यस्ता पुरुषहरू पहिचान गरेर उहाँहरूले बोल्न थाल्नुभयो भने आइएम सरी टु से दिस तर पुरुषको भोइस सेल्स मोर देन अ वुमेन्स भोइस महिलाको इस्युमा होइन सो त्यसले गर्दा पुरुषहरूले यस्तो विषयमा बोल्न थाले भने सायद अहिलेको गतिभन्दा अलिकति तीव्र गतिमा हामीले ट्रान्सफर्मेसन ल्याउन सक्छौँ कि त्यो एउटा कुरा भयो तर सँगसँगै जोडिएको अर्को पाटो के पनि भयो भने महिलाले महिला अधिकारका विषयमा कुरा गर्दा वा अन्यायमा परेका पीडित महिलाका विषयमा बोल्दा अधिकारका पक्षमा बोल्दा वा त्यो टर्म तपाईँले प्रयोग गर्नुहुन्छ अधिकार कर्मीका नाताले वा अभियन्ताका नाताले बोल्ने महिलाहरूलाई हेर्ने नजर चाहिँ गलत हुने नकारात्मक हुने अनि त्यही कुरा पुरुषले बोल्दा त्यो प्रभावकारी हुने ऊ चाहिँ नायक बन्ने यो त विरोधाभासपूर्ण भयो मुभमेन्ट स्ट्रेन्थनिङ भनेको कुरा म महिला हो महिलाको क्षेत्रमा बोल्छु म यौनिक अल्पसङ्ख्यक हो यौनिक अल्पसङ्ख्यकको बुढामा बोल्छु म अपाङ्गता भएको हो अपाङ्गताको बारेमा बोल्छु भनेर मात्र हुँदैन मलाई चाहिँ नि समग्र हामीले हेर्दाखेरि मुभमेन्ट भने त्यस्तै हो सबै कुराको आन्दोलनमा बोल्ने कुराहरू एउटा स्ट्यान्डर्ड रूपमा आएर कलेक्टिभ रूपमा मुभमेन्ट गर्न जरुरी छ त्यसमा मैले विरोधाभास तपाईँले भन्नुभयो मैले किन भने त्यो चेन्ज ल्याउने निर्णायक तहमा बस्ने अधिकतम पुरुषहरू छन् अनि त्यो पुरुषहरूले महिलाको भन्दा पुरुषको आवाज सुन्छन् मेरो आफ्नै पनि मैले यो अनुभवमा गरेको छु है यो कञ्चनपुरमा चेली बेटी बेचबिखनको कुरा गर्दाखेरि पहिला हामी महिलाको मात्रै सञ्जाल थियो पुलिस कहाँ जाँदा पनि यो महिलाको कुरा आयो महिलाहरू कचकच गर्यो भन्ने त्यसको सुनवाई कम हुन्थ्यो हामीले पुरुष समूह गठन गरेर पुरुषहरूसँग सर्टेन पुरुष एलाइज भनौँ पुरुषहरूसँग सँगै एउटा रेप केसको कुरा या ट्राफिकिङको कुरा थियो यो कञ्चनपुरमा लिएर जाँदाखेरि त्यसको सुनवाई यति तीव्र गतिले भयो र हामीले ट्राफिक भएको भिक्टिमलाई सेभ गरेर ल्याउन सक्यौँ म त्यो एउटा अलिकति केलाउन चाहेको छु तपाईँले पनि प्रयोग गर्नुभएको त्यो शब्द म टिप्छु महिलाहरूले अधिकारका विषयमा बोल्दा त्यो कचकच हुने किन भइरहेको छ त्यो नेपालमा मात्रै हो कि विदेशमा पनि हो होइन विदेशमा पनि छ धेरै ठाउँमा होइन अब सबै कन्ट्रीमा त होइन अझ पनि वुमेन आ पर्सिभ्ड एज सेकेन्ड क्लास सिटिजन्स विच इज तपाईँले हेरिहाल्नु नि है अब एकदम विकसित राष्ट्रहरूमा पनि त्यही छ अवस्था होइन सो त्यसले गर्दाखेरि मलाई लाग्छ यो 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 आन्दोलन यो ट्रान्सफर्मेटिभ चेन्जमा इक्वल पार्टनर्स मेन एन्ड वुमेन भएर अगाडि बढ्नलाई चाहिँ असाध्यै जरुरी छ के अधिकार कर्मीहरू पनि बायस्ड हुन्छन् सेलेक्टिभ बायस कुनै विषयमा बोल्ने कुनै विषयमा नबोल्ने कुनै विषयमा लेख्ने कुनै विषयमा नलेख्ने सुन्नुहोस् महिलालाई मात्र त्यो बर्डन नदिऊ मैले महिला होइन अधिकार कर्मीले एउटा अधिकार कर्मीले सबै विषयमा लेख्न पनि सक्दैन बोल्न भनेको अचेल कस्तो छ भन्नु होला भने यो अनलाइन सोसियल मिडियाले सबै रेस्पोन्सिबल मिडिया त छैन मैले तपाईँसँग यो विषयलाई जोड्न चाहन्छु मैले सुरुमा पनि तपाईँलाई भने मैले तपाईँलाई टेलिभिजनमा समाचार प्रस्तुताको रूपमा हेरेको पत्रकारका नाताले पनि एक खालको भेट नभए पनि निकटता पेसागत निकटता अनि नेपालको इस्यु नेपालका विषयलाई अन्तर्राष्ट्रिय फोरमसम्म रिप्रेजेन्ट गर्ने र नेपालको मात्रै होइन विश्वकै फरक फरक देशहरूको एजेन्डाहरू फरक फरक देशको मुद्दाहरूलाई तपाईँले मिहिन तरिकाले हेर्ने भन्ने हिसाबले पनि केही न केही अपेक्षा गरिने तर होला तपाईँका संस्था तपाईँ एसोसिएट भएका संस्थाहरूका कार्यक्रमहरूमा तपाईँले बोल्नुहुन्छ लेख्नुहुन्छ संवाद गर्नुहुन्छ डायलग गर्नुहुन्छ तर आम रूपमा एउटा सर्वसाधारणका नाताले तपाईँले ती मुद्दाहरूका बारेमा अन्यायमा परेका मानिसहरूका बारेमा विभेदका बारेमा सार्वजनिक रूपमा बोलेको लेखेको त्यति नसुनिएको हो जस्तो उदाहरणको लागि तपाईँलाई सजिलो बनाइदिन्छु ट्विटरमा तपाईँका सुन्दर बाणीहरू त तपाईँले लेख्नुहुन्छ तर त्यो बाणीका साथसाथमा सँगसँगै ती घटनाहरूका बारेमा तपाईँको ओपिनियन ठ्याक्कै आइदियो भने
ए बुझ्नु पर्ने यसरी रहेछन् त नि भन्ने मैले बुझ्न सक्थे होला नि हैन तपाईले एकदमै ठीक भन्नुभयो हैन मैले सायद त्यसमा प्रयासरत पनि हुन पर्छ होला तर कतिपय अवस्था कस्तो रहेछ भने अहिले सोशल मिडिया तपाईले ट्वीटको कुरा गर्नुभयो हैन ट्वीटमा मैले बोलेपछि त्यसको गहन अध्ययन गरेर जुन कुरा इन्भेस्टिगेसन भइराछ त्यसमा मैले गहन अध्ययन साधारण अर्कोले बोलेको र मैले बोलेको हुँदाखेरि कस्तो हुँदो रहेछ भने यो सीडो कमिटीको धारणा हो You, rather than individually, you know, I am personally not going to be able to do that. But I am not going to be able to do that. I have a public opinion on the CEDAW committee. The CEDAW committee is a secretary of the committee of communication. So, I am not going to be able to do I don't want to be unnecessarily entangled in a debate which is being investigated. This is why it is This is considered as CEDAW's opinion. भनेर पनि मैले त्यसलाई गहन रूपमा बुझेर समझेर गर्ने गर्न पर्छ त्यसकारण म ट्वीटमा अलिकति कॉशियस छु but just a second. तर फेरि म पनि तरमै हैन तर that does not mean I am silent. हैन किनभने मैले फेरि यो इन्टरसेक्सनल फेमिनिज्म भन्दो रहेछ अझै यस्तोलाई है अब यो चाहिँ नि मैले यो 30 औ वर्ष अगाडि प्र्याक्टिस गरेरैछु भन्ने लाग्छ मलाई टर्मिनोलोजी अहिले आयो तर मैले मेरो पहुँच भएको चाहे त्यो पोलिसी वाला होस् इन्फ्लुएन्सर्स होस् पोलिटिकल इन्फ्लुएन्स होस् त्यस्तो ठाउँमा गर्न पर्ने ठाउँमा म चुकेको छैन म चाहिँ नि आफ्नो हृदयले आत्माले मलाई के शुद्ध कुरा हो भन्ने कुरामा चाहे त्यो कसैले देखोस् नदेखोस् गरिरहे हुन्छु तर म ट्विटरमा एकदमै एक्टिभ छैन मैले तपाईलाई ट्विट नै भने भएर म ट्विटरमा म धुमधाम एक्टिभ छैन पर्टिकुलरली बिकज आई सी द इन्क्रीजिङ ट्रेन्ड अफ नेगेटिभ एन्ड हेट स्पीच त्यो अन ट्विटर स्पेशली ट्विटर त्यो कारणले गर्दा पनि म त्यो माध्यमलाई अलि बरु कसरी हुन्छ एउटा सकारात्मक सोचलाई बढाउने भन्ने कुरामा म बढी प्रयोग गर्छु मेबी सायद तपाई Like कुनै एउटा घटनाले पनि अप्ठ्यारो पारेको होला कुनै एउटा केसमा कुनै एउटा चर्चित सेलिब्रिटी सहित संलग्न भएको भनिएको घटना जसको अदालतले निरूपण अहिले भइसकेको छ त्यसमा तपाईले सम्बन्धित दुवैलाई बराबर सुभाषिस भनेर लेख्दाखेरि त्यसले तपाईलाई ब्याकफायर गर्नु परेको गरेको हैन तपाईले त्यो कुरा उठाइहाल्नु भयो एन्ड आई थिंक दिस इज एन अपर्चुनिटी फर मी कस्तो त्यो त्यो कुरामा मेरो गल्ती भनेको मलाई लागेको है अर्को त मेरो ओपिनियन हो मलाई लागेको मेरो गल्ती भनेको त्यो फोटो राख्नु म त्यो बेलामा जेनिभामा थिए हैन र कहिले काही जेनिभामा भएपछि तपाई एकदम काठमाडौँको पीक पब्लिक डिबेट के भइराछ भनेर फलो गरिदैन तर मैले त्यो दुईटा व्यक्तिको एउटा नोन पब्लिक फिगर्स को फटाफट इन्टरभ्यूज देखे थिए हैन जहाँ मलाई दुईटै अप्रिशिएट गरे थिए मैले इन देयर ओन फर्म उनीहरूको बिफोर दिस इन्सिडेन्ट भनौँ न यो इन्सिडेन्ट हुनुभन्दा र त्यो अर्थमा एउटा अपकमिङ स्टार यङ स्टार अर्को स्ट्रगलले स्टारडममा पुगेको भनौँ न त्यो दुइटैको कुरा अनि एउटा इन्टरभ्यूमा मिडियाले मात्र हाम्रो रिलेसनसिपलाई बङ्गाएको त्यस्तो होइन सो एउटा इन्टरभ्यूमा मैले त्यो हेरेको थिएँ मैले सबै हेरेँ भन्दिनँ फाटाफुट्ट हुन्छ नि सो त्यो मैले अहिलेसम्म यो दुइटा व्यक्तिलाई भेटेको पनि छैन चिन्दा पनि चिन्दिनँ होइन त्यसरी मात्रै मैले चिन्थेँ मेरो गल्ती कहाँनिर भयो त्यही भने कहिलेकाहीँ इमोसनल अर्जेन्ट इमोसनल फ्याट्ट मैले खालि के भने देव बिन अक्युज अफ दिस भन्ने मात्रै पढेँ होला नि त त्यो पढेपछि मलाई कस्तो भयो भने ओहो यस्तो स्ट्रगल गरेर स्टारडममा आएको व्यक्तिहरू आज कस्तो यो मेरो विचारमा त्यो बेलामा अलिकति फेक उसले भिक्टिमाइज भयो भन्ने फिल भएर उनीहरूको अझ मैले यतिसम्म सोचेँ कि उनीहरूको पेरेन्ट्सलाई कस्तो भयो होला युनो एउटा प्राइड लिइराखेको व्यक्तिमा यस्तो हुँदाखेरि त कस्तो नै हुन्छ होला र मेरो फ्याट्ट मैले हुन त मैले लेखेको चिज डिलिट भएको मैले 20 मिनट्समै गरेको छु सो कतिले चाहिँ नि त्यो अजम्सनकै भरमा पनि भनिरहेको होला तर त्यो पिक्चर मैले डिलिट गरिसकेको छु मैले लामो क्ल्यारिफिकेसन पनि त्यो बेलामा ट्विटमा नै उपलब्ध गराइसकेको छु किन मलाई अप्ठ्यारो त्यो बेलामा कस्तो लाग्यो भने तपाईँ नचिन्ने मान्छेले त मलाई जे पनि लेख्यो यस्तो गर्यो भन्ला त्यो मलाई चित्त दुखाएको होइन तर जो मान्छेले म 35 वर्षसम्म सेल्टर स्थापना गर्ने यौन हिंसाका पीडितहरूसँग प्रत्यक्ष रूपमा काम गर्ने व्यक्तिलाई थाहा छ मेरो ब्याकग्राउन्ड
त्यही व्यक्तिहरूले औँला उठाउँदा चाहिँ नि अलिकति फिल हुँदो रहेछ, किनभने इट इज इन माई ब्लड. म कहिले पनि, चाहे त्यो मेरो छोरा होस्, भाइ होस्, श्रीमान होस्, यौन हिंसाको पीडक हो भने आई विल स्पिक अगेन्स्ट द्याट. त्यो त मेरो कमिटमेन्ट हो, होइन? त्यो मेरो त्यो पर्टिकुलर घटनालाई लिएर वा अरू केही त्यसलाई मगाइएको भनेर भन्छु म, होइन? त्यो एउटा टर्म पनि चर्चामा आयो, सायद हामीले त्यसलाई बिस्तारै व्याख्या पनि गर्दै जानुपर्छ होला वा के गर्नुपर्छ होला, जस्तो दिजु फेमिनिस्ट भन्ने टर्म पनि चर्चामा. तर मलाई त्यो बेलामा नि रूपेशजी तपाईँले कुरा उठाइहाल्नुभयो, होइन? जो दिदी बहिनीहरूले मैले 35 वर्षसम्म काम गरेको चिनेको दिदी बहिनीहरूलाई म सिडबाट कल ब्याक गर्ने भन्ने भयो. सिडको हाइएस्ट लेभलको चेयर जसले मैले भर्खरै 2-3 वर्षदेखि चिनिरहेको छु, उहाँले वी रेकगनाइज यो ऊ भन्नु भने मलाई त्यहाँनिर चाहिने अलिकति ऊ भयो क्या. अन्तर्राष्ट्रिय विदेशी दिदी बहिनीले मलाई बढी माया गर्यो, तर आफ्नै राष्ट्रको दिदी बहिनीहरूले सिग्नेचर क्याम्पेनदेखि लिएर अनेक थरी गर्यो भन्ने चाहिने फिल भएको हो. आज तपाईँले कुरा उठाउनु भयो, नर्मली अदरवाइज आई डोन्ट टक अबाउट इट. एउटा महत्त्वपूर्ण विषय अहिले चलिराखेको छ, देशका 3 ठुला राजनैतिक दलहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा एक खालको सहमति गरेका छन् र आशा गरिएको छ कि द्वन्द्वको घाउमा अब मलम लाग्नेछ भनेर 18 वर्षसम्म पर्खिरहेका मानिसहरूले. यो विषयलाई तपाईँले कति नजिकबाट हेर्नुभएको छ, अन्तर्राष्ट्रिय समुदायले यसलाई कसरी हेरिराखेको छ, र हामी संवेदनशील हुनुपर्ने केही पाटाहरू होलान्, विशेष गरी द्वन्द्वमा हिंसाको प्रभावमा परेका द्वन्द्व पीडित महिलाहरू विभिन्न घटना परिघटनाहरूमा ती महिलाहरूको दृष्टिकोणबाट पनि केही कुरा एड्रेस गर्नुपर्ने होला, तपाईँको आफ्नो धारणा के छ? यो मेरो एकदमै क्लोजको इस्यु हो, म आफूले हेर्ने नै विषय हो, होइन? किनभने मैले म सिडो कमिटी हुनुभन्दा अगाडिदेखि नै महिला शान्ति सुरक्षा, विशेष गरेर संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद प्रस्ताव 13-25 र 18-20, होइन, महिला शान्ति सुरक्षा सम्बन्धी, त्यसमा मैले धेरै काम गरेँ. नेपालको राष्ट्रिय कार्ययोजनाको कि ड्राफ्टरदेखि लिएर धेरै वकालतहरू पनि गरियो. अब अहिलेको परिस्थितिमा कुरा गरौँ, होइन? अहिलेको परिप्रेक्ष्यमा लास्ट इयर भनौँ न 2023 या 2022 नै म अन्तर्राष्ट्रिय मानवाधिकारको प्लेटफर्महरूमा जाँदा मलाई देखेपछि अरू स्टेक होल्डर्स, अरू कन्ट्रिजको स्टेक होल्डर्सहरूले जहिले पनि नेपाल भन्ने बित्तिकै अलिकति हँसिलो मुहारले हो नेपाल इज डुइङ वेल भनेर भन्दा धेरैले भन्छन्, गर्व लाग्छ, होइन? मसँग भेट्न मनै गर्छन्, इच्छुकै गर्छन्, नेपाललाई माया गरे जस्तो देखिन्छ. तर के स्टेक होल्डर्स ह्युमन राइट्सकोले, फ्रम इन्क्लुडिङ द ह्युमन राइट्स कमिसनर त्यस बेलाको, होइन, मिसेल ब्यासले यति राम्रो कुरा मसँग गर्ने, अनि आएर बटमा टुङ्गिन्थ्यो कि, होइन? अ बिग बट, राम्रो कुरा गरिसकेपछि के बट भन्दा, यस्तो राम्रो अन्तर्राष्ट्रिय रूपमा तुलनात्मक रूपमा हेर्दा थोरै क्षति, तुलनात्मक रूपमा थोरै क्षति भएर पनि पिसको प्रोसेसमा छोटो समयमा आउन सकेको नेपालको वर्ल्ड वाइड दृष्टान्तलाई नेपालले 17 वर्षसम्म पनि ट्रान्जिसनल जस्टिस टुङ्गाउन नसकेर त्यो इमेज डिप्लिट भइरहेको भन्ने कुरा भन्दा मलाई मेनी इम्बारेसिङ मोमेन्ट्स, नरमाइलो लाग्ने, होइन? सो त्यो अर्थमा मैले के गर्न सकिन्छ, किन म यो क्षेत्रमा काम पनि गरिरहेको, म आफैलाई पनि त अब यही क्षेत्रमा काम गरेँ भन्दामा तपाईँ सबै कुरामा अपडेटेड हुँदैन, होइन? मलाई पनि आई निड टु नो, सो के हो त अहिलेको भिक्टिम्सको पर्सपेक्टिभ के छ, होइन? यसलाई टुङ्गाउन कसरी सकिन्छ भन्नेमा मेरो पनि केही योगदान हुनपर्छ भन्ने मलाई महसुस भएर मैले लेटली, अस्ति भर्खर अप्रेलमा 3 महिनाको इन्टेन्स रिसर्च मैले लिड गरेको थिएँ, लगाएर ट्रान्जिसनल जस्टिस इन नेपाल स्टम्बलिङ ब्लक्स एन्ड वे फरवर्ड भनेर एउटा रिसर्च निकालेँ. त्यो रिसर्चको क्रममा 4 जिल्लामा गइयो, गोर्खा, सुर्खेत, कैलाली, बाँके, होइन? सो यो 4 प्लस काठमाडौँमै बाहिरको जिल्लाको पनि यहीँ बसिरहेछ द्वन्द्व प्रभावित, उनीहरूसँगको अन्तर्क्रिया, स्टेक होल्डरसँगको अन्तर्क्रिया गर्दाखेरि कस्तो फाइन्डिङ आइयो भने धेरैजसो भिक्टिमहरू, विशेष गरेर जिल्लाका भिक्टिम्सहरू, हामीलाई कहिलेसम्म भिक्टिम भन्ने, होइन? कन्फ्लिक्ट भिक्टिम भन्ने छ, हामी त्यो भिक्टिमाइज भन्ने टर्मिनोलोजीबाट मुक्त हुन चाहन्छौँ, है? हामीलाई न्याय त अफकोर्स चाहिन्छ, भिक्टिम सेन्ट्रिक हुनुपर्छ, है? यो ट्रान्जिसनल जस्टिस टुङ्गाउन पर्यो भन्ने उहाँहरूको थियो.
त्यसमा उहाँहरूले खोजेको सत्य हामीले थाहा पाउन पर्यो. कतिको बेपत्ता भएको छ, कतिको कसरी मारिएको हो, होइन त्यो कुरा हामीलाई थाहा हुन पर्यो. हाम्रो परिवारका सदस्यहरूको इकोनोमिकली जसरी घाटा भएको छ, रोजगारी नपाएर पढ्न नपाएर चिल्ड्रेन भने त्यसलाई गभर्मेन्ट उनीहरूले रिजिट पनि भएको छैन केही रूपमा कम्पेन्सेट गर्दोस् पुनर्स्थापनाका लागि होइन रेपरेसन. अनि त्यो बाहेक हाम्रो परिवारका सदस्यहरू बेपत्ता मारिएको केही अक्नोलेजमेन्ट होस् होइन. मैले धुमधामै ठुलो माग पनि देखिनँ उहाँ उनीहरूको, तर यो कुरालाई अब नलम्बाम टुङ्गाम भन्ने अधिकांश भिक्टिम्सहरूको भोइस त्यो आएको छ. त्यो रिसर्च यहाँले त्यो हेर्न पनि सक्नुहुन्छ, वेबसाइटमा पनि छ होइन, त्यो रिसर्चबाट आयो. अर्को भिक्टिम्सहरूले के भन्यो भने लिडर्सले, राजनीतिक लिडर या देश हाँक्ने लिडरले भनौँ न, अब यहाँ प्रधानमन्त्री नै सङ्केत गरे जस्तो होला, ले आम माफी सार्वजनिक रूपमा द्वन्द्वको समयमा भएको हिंसाप्रति या मानवाधिकार हननप्रति क्षमा मात्रै याचना गरे भने पनि यही यही शब्द लिएर चाहिँ हाम्रो 60-70% प्रतिशोध घट्छ होइन. र यसलाई कसरी हामीले एउटा विनविन सिचुएसनतिर लग्ने, यहाँ विनविन सिचुएसन भनेको पर्पेट्रेटर्सलाई माफ गरौँ, एमनेस्टी सबै होस् भन्ने होइन, एउटा भिक्टिम सेन्ट्रिक विन विन भनेकै भिक्टिमको विन हुन पर्यो नि त. भिक्टिम सेन्ट्रिक सबैभन्दा पहिला द्वन्द्व पीडितले जित्न पर्यो. यो विन विन सिचुएसनतिर लग्नलाई इभन भिक्टिम्सहरूको म्याक्सिमम फ्लेक्सिबिलिटी मैले महसुस गरेको, मेरो टिमले महसुस गरेको त्यो महसुस छ. अब जहाँसम्म इन्टरनेसनल प्रेसरको कुरा छ, मैले जति पनि इन्टरनेसनल कमिटीसँग कुरा गरेँ, सो वाट डु यु एक्सपेक्ट भन्दा, अफकोर्स उनीहरूले इन्टरनेसनल ह्युमन राइट्स स्ट्यान्डर्ड्स, इन्टरनेसनल प्रिन्सिपल्सहरू भने तापनि यो नेपालको सन्दर्भको कुरा हो. नेपालले पर्सनली आफ्नो होम ग्रोन आफूले अप्लाई गर्ने मेकानिजममा भर पर्छ भन्ने कुरा त उनीहरूले त्यसरी भनेको छ. र कहीँ पनि कुनै पनि तपाईँले अहिलेसम्म भएको अन्तर्राष्ट्रिय कन्ट्रीहरूको ट्रान्जिसनल जस्टिस प्रोसेस हेर्नुभयो भने आई विस दिस इज एन आइडियल प्रोसेस भन्ने कहीँ देखिँदैन कि होइन. आई मिन देयर आर फ्लज. सो नेपाल 100% करेक्ट हुन्छ भन्नेमा छैन, माइनर फ्लज होला. विच सुड नट बी अगेन्स्ट भिक्टिम्स राइट्स अफकोर्स होइन, तर हामीले सानो फ्लज हुन्छ भनेर नै त्यहीँ टुङ्गाएर र अल्झिराख्ने मलाई चाहिँ नि कस्तो लागेको छ. अहिलेको जुन एउटा सकारात्मक किसिमको प्रतिबद्धता जसरी आएको छ, अहिले हामीले टुङ्गाउन सकेनौँ भने यो टुङ्गिँदैन हो. त्यसो भनिरहँदाखेरि फेरि यो द्वन्द्वका समयमा धेरै महिलाहरू पनि विभिन्न तवरबाट पीडित भएका छन्, जबरजस्ती करिडीमा परेका छन्, बलात्कार भएको छ, यौन हिंसामा परेका छन्. ती महिलाहरूलाई पनि त्यसले न्याय दिन्छ भन्नेमा आशा गर्न सकिन्छ? सुन्नु न, अब जे कुरामा पनि आशा गर्ने कि निराशा हुने भन्ने त दुईवटा त छ नि त पाटा होइन. तपाईँले खुट्टै औलाउनु भयो भने निराशा हुने पनि छ कति पर्सपेक्टिभ होला होइन. तर त्यसैलाई अगाडि लगिन्छ प्रतिबद्धता, जुन कमिटमेन्टलाई त्यसलाई सिरियसली लिने हो भने, त्यसलाई साँच्चीकै लग्ने हो भने आशा हुने ठाउँ पनि मैले देख्छु. हामी करिब करिब अन्त्यमा छौँ. एउटा प्रश्नबाट म एन्ड गर्न चाहन्छु. संयुक्त राष्ट्रसङ्घीय महासभामा नेपालको सहभागिता हुने गर्दछ, तर हरेक पटक हाम्रो सहभागितालाई हेर्दा हामी टिस्ट लाग्दो अवस्थामा रहन्छौँ. न हामीले हाम्रो मुद्दा सही ढङ्गले प्रस्तुत गर्न सकिरहेका हुन्छौँ, न अन्तर्राष्ट्रिय समुदायले हामीलाई दिनुपर्ने अटेन्सन दिन सकिराखेको छ. त्यो सायद कमजोरी हाम्रै नै होला. तपाईँको एक्सपोजरका नाता अनुभवले तपाईँले विभिन्न देश विभिन्न फोरमहरूमा नेपालको रिप्रेजेन्टेसन वा युएनकै पनि रिप्रेजेन्टेसन गरिरहँदा पाएको अनुभवले के बताउँछ, कसरी हाम्रो सहभागिता बलियो प्रभावकारी र साँच्चै अन्तर्राष्ट्रिय समुदायले याद गर्ने खालको हुनसक्छ? उच्च स्तरीय प्रतिबद्धता भयो भने यो कुरा सिम्पल छ है. के अर्थमा सिम्पल छ भने, हामी कहाँ राम्रा काम भएको दृष्टान्त मैले अघि तपाईँलाई भनिसकेँ, अन्तर्राष्ट्रिय रूपमा हेर्दा तुलनात्मक रूपमा हामी राम्रै ठाउँमा छौँ होइन. तर त्यसको कम्पाइलेसन र डकुमेन्टेसन एउटा युएनले बुझ्ने ल्याङ्ग्वेजमा छोटो छोटो, मैले धेरैचोटि भनि पनि सकेको छु यो, त्यस्तो हामीले एउटा डकुमेन्ट गरेर
coordination between ministries chaina ke haina tyo coordination ma a health sanga sandarbhik conference bhayo bhane hamro best practice yo chaini na chutos esari present garna sakinchha gender responsive budgeting ko kura bhayo bhane artha mantralaya le yo kura lai esari lyauna sakcha bhanne euta hamile standard u garera ani hamro taiyari ma agi tapai le bhani halnu bho delegation ko composition is extremely important hai यो अर्थमा कि मैले सिडोमा बस्दाखेरि कस्तो कस्तो कन्ट्रीजहरु जो चाहिँ नि एकदमै प्रोग्रेसिभ छैन है अब टेम्पररी स्पेशल यो रशियाबाट छुटेका कन्ट्रीजहरु कति छन् नि हामीभन्दा कति ब्याकवर्ड छन् तर तिनीहरुले कोअर्डिनेशन तयारी गरेर आउँदा जसरी प्रेजेन्ट गर्छ नि पछि हामीले रिभ्यु गर्दा के भन्छ भने कन्ट्री त उ हो तर लुक एट देम दे आर सो कमिटेड दे आर कीन टु लर्न वेल कसरी प्रेजेन्ट गर्छम भन्नेको इमेज पनि धेरै ठुलो कुरा हुँदो रहेछ के हैन सो त्यो डेलिगेशन को कम्पोजिशन मा हामीले केही मेहनत गर्न जरुरी छ यो रिवार्ड होइन यो घुम्न पठाउने होइन हैन यहाँ चाहिँ नि कसरी नेपाल को डेलिभरी कसरी सही तरिकाले हुन्छ कले कसले बोल्दा इम्प्याक्टफुल हैन र डेलिभर गर्न सक्छ क्वेशन सोधे भने त्यसको बारेमा आन्सर गर्न सक्छ टेक्निकल एक्सपर्टिज पनि पछाडि हुन पर्यो फेसमा नभए पनि हुन पर्यो भने त्यो डेलिगेसन रादर देन ठुलो डेलिगेसन लास्ट टाइम यो गएको थियो अर्कोपल्ट यो जाम त्यो जाम भन्नुभन्दा पनि राइट डेलिगेसन र इन्क्लुसिभ हुन जरुरी छ सो मलाई सिम्पल उच्च स्तरीय प्रतिबद्धता हुने हो भने डेलिगेसनको बायो ब्याकग्राउन्ड डेलिभरी ओरिएन्टेसन कोअर्डिनेसन इन्टर मिनिस्टेरियल कोअर्डिनेसन इन्टर मिनिस्टेरियल मात्रै होइन इन्टर मिनिस्टेरियल पछि जेनिभा या न्युयोर्क मैले ह्युमन राइट्सको कुरामा गरिरहेको छु जहाँ युएनको कन्फरेन्स हुन्छ जेनिभा र न्युयोर्कको मिसनसँगको हाम्रो भोलि गएर निगोसिएसनमा बस्नु छ डेलिगेसन आज राति पुग्छ मिसनको अर्कै तयारी छ यहाँको डेलिगेसनको अर्कै तयारी हुन्छ एक दिन बरु अगाडि जाउँ भोलिपल्ट होमवर्कमा बसौँ बरु त्यो मिसनसँग पनि होइन तर यो घुम्न जाने अवार्डिङ रिवार्डिङ त्यो कुरा चाहिँ नि होइन बिकज दिस इज अ इन्टरनेसनल इमेज हामीले गरेको काम पनि डेलिभर गर्न नसकेको अवस्थाहरू छन् के दृष्टान्तहरू छन् सो यसलाई सुधार्नलाई कमिटमेन्ट भयो भने हामीसँग राम्रो दृष्टान्तहरू धेरै छन् गर्न सकिने काम धेरै छ हस् थ्याङ्क यू तपाईँसँग संवाद गर्न सकिने विषयहरू अरू थुप्रै पनि छन् जसलाई आजको लागि मैले सकिनँ धन्यवाद यो समय र संवादका लागि आभार व्यक्त गर्दछु थ्याङ्क यू सो मच थ्याङ्क यू